हिजोपदेश 28 को 18 लाई हामी निष्ठालाई नै सिकिरहेका छौँ अझै पनि। अनि यसलाई हामी 7 इभिल स्पिरिटको कनेक्सनमा हेरिरहेका छौँ। आज हामी फेरि पनि कानानाइट स्पिरिटको त्यो पर्सपेक्टिभबाट यसलाई हेरिरहेका छौँ। सुचालमा जीवन बिताउने जोसुकै पनि सुरक्षित रहन्छ, तर बदमासको कसै न कसै गरी पतन हुन्छ। सो हामीले हिजो सिक्यौँ कि हामी सोझो जीवन निष्ठामा हिँड्छ भने हामीले सुरक्षा पाउँछौँ। इभन डिफिकल्ट टाइम्सहरूमा पनि, गाह्रो समयहरूमा पनि। बाइबलमा के भनेर लेखेको छ भन्दाखेरि भजन सङ्ग्रह 27 को 5 पदमा लेखेको छ, तपाईँले मलाई आपतको दिनमा पनि आफ्नो मण्डपको मुनि लुकाएर राख्नुहुन्छ भनेर लेखेको छ। सो जब पनि हामी परमेश्वरसँग हिँड्छौँ त्यति बेला हामीलाई प्रभुले एकदमै गाह्रो समयमा पनि, अप्ठ्यारो समयमा पनि परमेश्वरको मण्डपको मुनि लुकाएर राख्नुहुन्छ। सुरक्षा भनेको चाहिँ त्यो हो। अनि भजन सङ्ग्रह 91 को 1 पद अनुसार जो परम प्रधानको गुप्त स्थानमा रहन्छ त्यसले सर्वशक्तिमानको छत्रछाया मुनि बास पाउँछ भनेर परमेश्वरको वचनमा लेखेको छ। सो भजन सङ्ग्रह 27 को 5 र भजन सङ्ग्रह 91 को 1 पदले चाहिँ त्यो गुप्त स्थानको कुरा गर्छ। परमेश्वरको पवित्र मण्डपको गुप्त स्थानको कुरा गरेको छ। भजन सङ्ग्रह 27 को 5 अनि भजन सङ्ग्रह 91 को 1 पद अनुसार। अनि सुचालमा जीवन बिताउने जोसुकै पनि सुरक्षित रहन्छ, तर बदमासको कसै न कसै गरी पतन हुन्छ। सो परमेश्वरको वचनले हामीलाई भन्दैछ, हामी यदि सुचालमा जीवन जिउँछौँ भने चाहिँ हामी सुरक्षित रहन्छौँ, तर यदि हामी बदमास हुन्छौँ, यदि हामी परमेश्वरको कुरालाई मान्दैनौँ भने चाहिँ विनाश चाहिँ उसको लागि निश्चित छ। सो हामीले हेरेको थियौँ कुन चाहिँ स्पिरिट्सहरूले चाहिँ हामीले ओभरकम गर्नुपर्ने हाम्रो लाइफमा। मिश्र देशबाट त प्रभुले हामीलाई निकालेर ल्याउनु भयो भन्ने कुरालाई हामीले प्रस्थानको किताब 6 अध्यायको 6 देखि लिएर 9 पदसम्म हामीले हेऱ्यौँ। तर अब मिश्र देशबाट निकालेर ल्याइसक्नु भएपछि कनान देशमा अथवा प्रतिज्ञाको देशमा भएको शत्रुलाई चाहिँ हामीले हाम्रो जीवनबाट हटाउनु पर्छ। अनि त्यो शत्रुले चाहिँ जहिले पनि हाम्रो जीवनमा पापको अनुशासनलाई लिएर आउन खोज्छ भन्ने कुरालाई हेऱ्यौँ। पापको पनि एउटा अनुशासन हुन्छ। अनि त्यो पापको अनुशासनमा जब एउटा मानिस पर्छ तब ऊ पापको दासत्व मुनि आएको हुन्छ। पाप नगरी जिउनै सक्दैन। अधार्मिकतालाई उसले आफ्नो जीवनमा नलिकन जिउनै सक्दैन। हिजो हामीले हेरेको के थियो भन्दाखेरि चाहिँ क्यानानाइट स्पिरिटमा चाहिँ के छ भने स्पिरिट अफ एडिक्सन, स्पिरिट अफ पर्भर्जन भनेको चाहिँ के हो? जे कुरालाई पनि उल्टा पारिदिनु, उल्टा बनाइदिनु, त्यो चाहिँ पर्भर्स। अनि बाइबलले त्यसलाई के भनेको छ? बाङ्गो र बरालिएको पुस्ता पनि भनेको छ। क्रुकेट एन्ड के भनेको छ? बाङ्गो र नाश हुने पुस्ता, है, बरालिएको पुस्ता। सो त्यो चाहिँ कहाँबाट आउँछ भन्दाखेरि चाहिँ त्यो चाहिँ जहिले पनि यो क्यानानाइट स्पिरिटले एउटा मानिसको जीवनमा यसरी कार्य गर्ने गर्छ। जब पनि यो क्यानानाइट स्पिरिट हाम्रो जीवनमा आउँछ त्यसले, अथवा त्यसलाई हामीले स्थान दिन्छौँ, हाम्रो जीवनको सबै कुराहरू उल्टा हुन्छ। एउटा प्रिजनमा परेको मान्छे, एउटा झ्यालखानमा परेको मान्छे चाहिँ जबसम्म उसलाई कसैले प्रिजनबाट निकाल्दैन ऊ निस्किन सक्दैन। अनि निकाल्न सक्ने चाहिँ के हो भन्दाखेरि चाहिँ द्याट इज द लाइट अफ द गस्पल। सुसमाचारको ज्योतिले मात्र उसलाई त्यो अन्धकारको प्रिजनबाट बाहिर निकाल्न सक्छ। अनि एउटा कारण थियो। अर्को चाहिँ त्यति बेला मात्रै निस्किन्छ जब त्यो मान्छे त्यो ज्योतिमा आउनलाई तयारी हुन्छ। एउटा व्यक्ति परमेश्वरको ज्योतिमा आउनलाई तयारी छैन भने ऊ कहिले पनि त्यो प्रिजनबाट बाहिर निस्कन सक्दैन, कहिले पनि निस्कन सक्दैन। त्यो अन्धकारको प्रिजन छ, एउटा यस्तो प्रिजन छ जसले मान्छेलाई अँध्यारोमा राख्छ। उदाहरणको लागि हामीले बाइबलमा जब हेर्छौँ हामीले यो भेटाउँछौँ कि मानिसहरू यूहन्नाको किताब 3 अध्यायको 18 अनि 19 पदलाई हामीले पढ्यौँ भने हामीले त्यहाँ त्यसको फैसला भेटाउँछौँ। त्यसको प्रभुले भन्नुभएको कुरा अथवा
हामी पढौँ ल यहुन्नाको किताब 3 अध्यायको। यो एकदमै बाइबलको फेमस प्यासेज हो, तर यो एउटा जस्ट मेमोराइज गर्ने वर्ड छैन, तर यहाँ एउटा सिद्धान्त छ। अनि यो सिद्धान्त चाहिँ के हो भन्दाखेरि हामी यसलाई पढ्ने नै छौँ। त्यहाँ के भनेको छ भन्दाखेरि चाहिँ यहुन्नाको किताब 3 अध्यायको 18 अनि 19 पद। यहुन्नाको किताब 3 अध्यायको 18 अनि 19 पदमा यसरी लेखेको छ, जसले उहाँमाथि विश्वास गर्छ उसको इन्साफ हुँदैन, जसले विश्वास गर्दैन उसको इन्साफ अघिबाटै भइसकेको छ, किनभने उसले परमेश्वरको एकमात्र पुत्रको नाउँमा विश्वास गरेको छैन। सो जब पनि एउटा मान्छेले विश्वास गर्छ, प्रभुलाई विश्वास गर्छ, उसको चाहिँ इन्साफ हुँदैन भनेको ऊ जजमेन्टमा पर्दैन। विश्वास गर्ने मानिस चाहिँ विश्वास गर्ने मान्छेको इन्साफ हुँदैन भनेको चाहिँ के भनेको फेरि? विश्वास गर्ने मान्छेको इन्साफ हुँदैन भनेको चाहिँ के भनेको भन्दाखेरि चाहिँ विश्वास हामी प्रभुलाई गर्छौँ भने चाहिँ हाम्रो विश्वासमा जहिले पनि के हुन्छ? काम हुन्छ, विश्वास अनुसारको काम हुन्छ। अनि त्यो काम विश्वास अनुसारको काम हुने बित्तिकै हामी के गर्छौँ भन्दाखेरि हामी प्रभुलाई विश्वास अनुसारको काम भएको कारणले गर्दाखेरि हाम्रो हरेक काममा हामी विश्वासलाई प्रस्तुत गर्न थाल्छौँ, विश्वासको व्यवहारिकतामा आउँछौँ। अब विश्वासको व्यवहारिकता चाहिँ के हो? बाइबलले भनेको छ बिना कामको विश्वास चाहिँ मरे तुल्य हो भनिकन वचनले हामीलाई भन्छ। हामी विश्वास त गर्छौँ, तर हामी त्यो विश्वासलाई चाहिँ यदि हामी कामसँग सप्लिमेन्ट गर्दैनौँ, कामसँग यदि हामी त्यसलाई कम्प्लिमेन्ट गर्दैनौँ भने चाहिँ त्यो विश्वास चाहिँ मरे तुल्य हो। सो विश्वासको काम चाहिँ के हो भन्दाखेरि चाहिँ हामी विश्वास अनुसारको फल पनि फलाउन थाल्छौँ। सो विश्वास अनुसारको काम यहाँ वचनले भन्दैछ, जसले उहाँमाथि विश्वास गर्छ उसको इन्साफ हुँदैन। विश्वासले चाहिँ जहिले पनि हामीलाई काम गर्न दिन्छ, परमेश्वरको काम गर्न दिन्छ। अनि त्यो मान्छेको जीवनमा विश्वासको काम हुन्छ, विश्वासको फल हुन्छ, विश्वासको व्यवहारिकता हुन्छ। तर जसले विश्वास गर्छ त्यसको इन्साफ हुँदैन, तर जसले विश्वास गर्दैन उसको इन्साफ अघिबाटै भइसकेको छ। सो हामीले विश्वास नगरेपछि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो अविश्वासको काम हुन्छ। सो प्रभुको कुरालाई हामी विश्वास गर्दैनौँ, प्रभुको अस्तित्वलाई विश्वास गर्दैनौँ है, अनि प्रभु छ भन्ने कुरालाई हामी विश्वास नै गर्दैनौँ। बाइबलले भन्छ परमेश्वरले पक्षपात गर्नै हुन कसैलाई पनि अलरेडी देखिहाल्नु भयो, यसले विश्वास गर्दैन, यो चाहिँ केसमा पर्छ? जजमेन्टमा पर्छ भनेको छ। किनभने उसले विश्वास गरेन, परमेश्वरको पुत्रलाई उसले विश्वास नै गरेन। अनि यहाँ भन्दैछ किनभने जसले परमेश्वरको एकमात्र किनभने उसले परमेश्वरको पुत्रको एकमात्र नाउँमा विश्वास गरेको छैन। अब न्यायको फैसला यो हो, ज्योति संसारमा आएको छ र मानिसहरूले ज्योति भन्दा बरु अन्धकारलाई रुचाए। अब यहाँ वचनले के भन्दैछ? न्यायको फैसला चाहिँ यो हो, ज्योति चाहिँ संसारमा आएको छ, ज्योति आएको छ, तर मान्छेले ज्योतिलाई होइन तर अन्धकारलाई रुचाए भन्दैछ। अब विश्वासको काम चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो मान्छे अँध्यारोदेखि उज्यालोमा आउन चाहिहाल्छ। तर अब जुन चाहिँ मान्छे चाहिँ न्यायमा पर्ने उसको जीवनमा जजमेन्ट आउँछ, त्यो जजमेन्ट आउने मान्छेको जीवनमा एउटा साइन चाहिँ के हुँदो रहेछ? मेरो जीवनमा यदि परमेश्वरको इन्साफ आउनु हो भने चाहिँ म अँध्यारोदेखि कहिले पनि उज्यालोमा आउन सक्दिनँ। अँध्यारो भनेको के हो? अँध्यारो भनेको अज्ञानताको अँध्यारो, परमेश्वरलाई चिन्ने कुरादेखि अँध्यारो। सो म आफ्नै विचारमा, म आफ्नै सोचमा म के गर्छु? परमेश्वरदेखि टाढा भएको हुन्छु। सो हामीले हेऱ्यौँ नि, यो क्यानानाइट स्पिरिट चाहिँ स्पिरिट अफ द एन्टाइक्राइस्ट पनि हो, जसले चाहिँ परमेश्वर भन्ने हरेक कुरालाई के गर्छ? विरोध गर्छ। सो यहाँ भन्दैछ न्यायको फैसला यो हो, ज्योति संसारमा आएको छ। ज्योति को हुनुहुन्छ? यीशु ख्रीष्ट हुनुहुन्छ। यीशु ख्रीष्टले भन्नुभयो आई एम द लाइट अफ द वर्ल्ड, म यस संसारको ज्योति हुँ भनेर प्रभुले भन्नुभयो। अनि न्यायको फैसला यो हो, ज्योति संसारमा आएको छ र मानिसहरूले ज्योति भन्दा बरु अन्धकारलाई रुचाए। र मानिसको स्वभाव चाहिँ के छ? उसले ज्योतिलाई होइन तर अन्धकारलाई रुचायो, उसले अन्धकारलाई मन पराउन थाल्यो अनि अन्धकारको काम गर्न थाल्यो। अब क्यानानाइट स्पिरिटले के गर्छ?
जहिले पनि अन्धकारको काम गर्न लाउँछ। अब यो चाहिँ स्पिरिट अफ परभर्जन हो नि त, उल्टा बनाउने जे कुरालाई पनि। सो उसलाई संगति मन पर्दैन, उसलाई के मनपर्छ, उसलाई गलत संगति मनपर्छ, उसलाई वचन मन पर्दैन, उसलाई के मनपर्छ, उसलाई व्यर्थको कुरा मनपर्छ। अब यो मैले बनाएर भनेको होइन, यो वचनमा लेखेको छ। सो यो देख्दै गर्दाखेरि चाहिँ हामीले बुझ्नुपर्छ कि ओके म चाहिँ अलरेडी इन्साफमा परिसकेको मान्छे रहेछु भनेकन। सो त्यो हो भने चाहिँ हामी बुद्धिमानी छौँ भने चाहिँ हामी के गर्छौँ, हामी ज्योतिमा आइहाल्छौँ, त्यो कुरालाई छोडिहाल्छौँ, थाकिहाल्छौँ। हामी थाहा पायो नि यो पोइजन रहेछ, यो करेन्ट रहेछ, यो डेन्जरस रहेछ, घातक रहेछ। सो त्यो लाइफ स्टाइललाई हामी चेन्ज गर्न थाल्छौँ। तर मूर्खले के भन्छ अरे सधैँ आफ्नो मनमा देयर इज नो गॉड, परमेश्वर छैन। तर मनमा भनेको चाहिँ उसले उसको बिलिफ, उसको त्यो हुन्छ नि, उसको बिलिफ सिस्टम भनेको होइन, उसको कामले भन्छ, कामले। किनभने परमेश्वरले अल्टिमेटली चाहिँ के हेर्नुहुन्छ, हाम्रो काम पनि हेर्नुहुन्छ नि। ल अफ फेथ भनेको छ बाइबलमा। विश्वासको पनि एउटा व्यवस्था छ। विश्वासको व्यवस्था चाहिँ के हो भन्दाखेरि चाहिँ बिना कामको विश्वास चाहिँ के हो, मरे तुल्य हो। बिना कामको विश्वास, द्याट इज कल्ड द ल अफ फेथ। त्यसलाई चाहिँ विश्वासको काम भनेर भन्छ, ल अफ फेथ भन्छ। सो ल अफ फेथ चाहिँ हाम्रो जीवनमा यदि छैन भने चाहिँ हामी के गर्छौँ भने हामी विश्वास त गर्छौँ तर काम नै गर्दैन। त्यो त भूतात्मा जस्तै हो। भूतात्मा पनि थरथर काम छ, तर त्यसले के गर्छ, परमेश्वरलाई विरोध गर्छ होइन। परमेश्वरको विश्वास गर्दैन त्यसले है। त्यसले के गर्छ, जहिले पनि परमेश्वरको विरोध गर्छ। सो यो इन्टेग्रिटी चाहिँ हामीले कहाँ लुज गर्छौँ भन्दाखेरि नि यो यूहन्नाको किताब 3 अध्यायको 18 र 19 पद त्यति साह्रो शक्तिशाली वचन हो। यो वचनलाई हामीले ध्यान दिएर पढेको हुनुपर्छ, बुझेको हुनुपर्छ। हेर्नुहोस् एकपल्ट म फेरि पढ्छु। जसले उहाँमाथि विश्वास गर्छ उसको इन्साफ हुँदैन। अब विश्वास चाहिँ केसँग जोडेको हुनुपर्छ, कार्यसँग। हामीले याकुबको किताबमा होइन, याकुबको किताब 3 अध्यायमा गएर पढ्यो भने हामी पढौँ न त्यसलाई। विश्वास र काम चाहिँ इट हेज टु गो टु ग्यादर भनेको छ नि त। पढौँ न जेम्स च्याप्टर 3:2-24 मा याकुबको किताब 2 अध्यायको 24 पदमा के भनेर लेखेको छ भन्दाखेरि चाहिँ यसरी लेखेको छ, तिमीहरू देख्दछौ कि कामबाट मानिस धर्मी ठहरिँदैन रहेछ, विश्वासबाट मात्र होइन। सो यहाँ भनेको छ, तल अझै पढौँ। यसरी राहाब वेश्याले पनि जब दूतहरूलाई सत्कार गरे तिनीहरूलाई अर्कै बाटो पठाए तब त्यो कामैबाट ठिक ठहरिएको होइन र। किनभने शरीर आत्मा बिना मरेको हुन्छ, त्यसरी विश्वास पनि काम बिना मरेको हुन्छ। सो के भयो, अब यदि हाम्रोमा विश्वास छैन भने चाहिँ विश्वास पनि काम बिना चाहिँ के हुन्छ, मरेको हुन्छ। सो त्यसलाई के भन्छ, ल अफ फेथ भन्छ त्यसलाई। ल अफ फेथ भनेको रोमीको किताब 7 अध्यायमा होला सायद त्यसलाई एक्सप्लेन गरेको छ। ल अफ फेथ चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो चाहिँ हाम्रो हरेक काम चाहिँ केबाट हुन्छ, विश्वासद्वारा। 7 अध्यायमा होइन 3 अध्यायको 27 पदमा भनेको छ ल अफ फेथ भनेको छ, विश्वासको व्यवस्था भनेको छ। विश्वासको व्यवस्था मान्छेले अब व्यवस्थै छैन भन्छ, तर परमेश्वरको वचनले विश्वासको व्यवस्थाको कुरा गर्छ। विश्वासको व्यवस्था चाहिँ के हो भन्दाखेरि चाहिँ विश्वास चाहिँ जहिले पनि कामसँग जोडेको हुन्छ। सो अहिले भर्खर हामीले पढ्यौँ याकुबको किताब 3 अध्यायको 26 पदमा, किनभने जसरी शरीर आत्मा बिना मरेको हुन्छ त्यस्तै गरी विश्वास पनि काम बिना मरेको हुन्छ। म विश्वास त गर्छु भनेर भन्छु तर त्यसको काम नै छैन। सो क्यानानाइट स्पिरिटले के गर्छ, हो त्यो कुराहरूलाई, यो ललाई के गर्दैछ हाम्रो जीवनबाट भत्काइदिन्छ। सिन भनेको नै के हो, सिन भनेको ललेसनेस हो नि त। पाप भनेको नै व्यवस्था विहीन हुनु नै पाप हो। सो के गर्छ, त्यसले त्यो व्यवस्था नै हटाइन्छ। त्यसले कुन चाहिँ व्यवस्था ल्याउँछ, त्यसले कुन चाहिँ डिसिप्लिन ल्याउँछ, डिसिप्लिन अफ सिन ल्याउँछ। डिसिप्लिन अफ सिन आयो त्यो मान्छेको जीवनमा। अब पापको व्यवहारिकता आयो उसको जीवनमा, अनि उसले डिसिप्लिन अफ सिनलाई जसै गरे पनि पुरा गर्छ। किन डिसिप्लिन अफ सिनलाई उसले एकदमै रिलिजियसली फलो गरेको, किनभने एडिक्टेड छ, किनभने डिसिप्लिन केमा छ, प्रिजनमा छ। अनि त्यो प्रिजनमा प्रभुको ज्योति आउँदाखेरि पनि त्यो मान्छे बाहिर निस्किनु चाहँदैन। यही त्यही भनेको नि
3को 19 मा हो न्यायको फैसला यो हो। अब हेर्नु है इटर्नल जजमेन्टमा एक दिन न्याय हुन्छ नि त। सो न्याय चाहिँ किसको ग्राउन्डमा हुन्छ? वाट इज द ग्राउन्ड? ग्राउन्ड चाहिँ के रहेछ? ग्राउन्ड चाहिँ के रहेछ? फेथ रहेछ। तर फेथ चाहिँ कस्तो? शैतानको जस्तै होइन, तर फेथ विथ वर्क्स। सो फेथ विथ वर्क्स हुन्छ एउटा चाहिँ फेथ विदाउट वर्क्स। प्रभु हामीले तपाईँलाई विश्वास गरेनौँ ल, तपाईँको नाममा यो गरेनौँ ल, तपाईँको नाम म चिन्दिनँ त तिमीहरूलाई प्रभुले भन्नुभएको छ नि होइन मत्ती किताब 7 अध्यायमा। आई डोन्ट नो यु तिमीहरू को हो? 7 अध्यायको 23 पदमा त्यहाँ भनेको छ नि म चिन्दिनँ, म तिमीलाई चिन्दिनँ भन्नुभएको छ प्रभुले। किन चिन्दिनँ भन्नुभएको? उसले ब्याप्टिजम पनि लिएको हो, उसले आराधना पनि गरेको हो, उसले भूत पनि धपाएको, उसले के गरेको, तर उसको फेथमा के थिएन? वर्क थिएन। त्यो चाहिँ के भएको थियो? उसको माथि इम्पोज भएको, उसलाई जबरजस्तीमा या कुनै कुराले। तर न्यायको फैसला अलरेडी दिएको छ है बाइबलमा। यो चाहिँ हामीले आफ्नो जीवनमा हरेक दिन चेक गर्नुपर्छ, हरेक दिन चेक गर्नुपर्छ। न्यायको फैसला यो हो ज्योति संसारमा आएको छ। मानिसहरूले ज्योतिभन्दा बरु अन्धकारलाई रुचाए किनकि तिनीहरूको काम दुष्ट थियो। उनीहरूले ज्योति आयो अघि। अब त्यो प्रिजनको नाम चाहिँ के अरे? द प्रिजन अफ डार्कनेस। त्यो झ्यालखानमा छ मान्छे, त्यो झ्यालखानको नाम चाहिँ अन्धकारको झ्यालखान हो। अब त्यो अन्धकारको झ्यालखानबाट मानिस बाहिर किन निस्किँदैन भन्दाखेरि चाहिँ किनभने त्यहाँ अन्धकारको झ्यालखानभित्र चाहिँ उसले अन्धकारको कामलाई गरिरहेको छ। अन्धकारको कामहरू के छ? अन्धकारको थुप्रो कामहरू छ नि त, चोरी, हत्या, व्यभिचार। सो त्यसमा एउटा कम्पोनेन्टलाई लिइराखेको हुन्छ नि, ढिटपना, मूर्खता, विष, इवी। जब पनि मान्छेले पाप गर्नुपर्ने हुन्छ डार्कनेस चाहियो नि त। अन्त कसैले थाहा हुनु भएन नि त, कसैबाट लुकाएर गर्नु पर्यो। त्यो मान्छे चाहिँ कहाँ छ? प्रिजनमा छ। कसको प्रिजन अरे त्यो? डार्कनेसको, अन्धकारको प्रिजन हो। अनि त्यो प्रिजनमा मान्छे नि त्यो प्रिजनको ठाउँ चाहिँ उसको लागि यति साह्रो कोजी भएको हुन्छ, यति साह्रो रमाइलो हुन्छ त्यो प्रिजन चाहिँ। किनभने त्यहाँ उसले त्यो व्यवहारलाई परिवर्तन नै गरेको हुँदैन। किनभने पापको के छ? सुख छ नि त। शैतानले के दिइरहेको हुन्छ? त्यहाँ उसलाई पर्क दिइरहेको हुन्छ, एकदमै पापको सुख दिइरहेको हुन्छ। अनि ऊ त्यहीँ बस्न चाहन्छ, उसलाई मजा आइरहेको छ त्यो कर्णमा। तर उसलाई थाहै छैन कि शैतान त अलरेडी त्यसको बाइबलमा भनेको छ, शैतानको अलरेडी के भइसकेको छ? न्याय भइसकेको छ भनेको छ। अलरेडी इट इज डुम्ड। त्यसको न्याय चाहिँ के हो? विनाश हो। तर त्यो विनाशमा त्यो कहिले पनि एक्लै जानु चाहँदैन। त्यसले कसै न कसैलाई तानेर लानु चाहन्छ। त्यो लानुको लागि चाहिँ त्यसले के गर्छ? त्यो कोठाभित्र लान्छ। अन्त त बाइबलमा भजनसँग हितोपदेश 5 अध्यायमा गएर हामीले पढ्यो भने व्यभिचारिणी स्त्रीको त्यसको घर चाहिँ के अरे? मृत्युको कोठाहरू भनेको छ नि त होइन, त्यहाँबाट सुरु हुन्छ भनेको छ नि त। एउटा मान्छेले त्यो ठाउँमा जान्छ, एउटा मान्छे पोर्नोग्राफीमा हेर्छ, एउटा मान्छे एडल्ट्रीमा छ, एउटा मान्छे एडिक्सनमा छ। ऊ केसमा जाँदैछ? उसको त्यो डोरवेजहरूमा जाँदैछ। उसले इन्टेन्सनली चोइस गरेको, चुज गरेको छ। इजरायल बाइबलमा हामीले हेऱ्यौँ, इजरायलले इन्टेन्सनली परमेश्वरको विरुद्धमा पाप गर्ने चुज गरेको थियो, चुनाव गरेको थियो। इट वाज इन्टेन्सनल सिन। अनि शैतानलाई थाहा छ जब पनि सिन इन्टेन्सनल हुन्छ त्यहाँदेखि के हुन्छ? त्यो मान्छे कहाँ पर्दो रहेछ? न्यायको फैसलाभित्र ऊ पनि पर्दो रहेछ। बाइबलमा भने यो संसारको शासकको न्याय भइसकेको छ भनेछ। अलरेडी न्याय भइसकेको छ। सो हामी चाहिँ त्यो न्यायमा पर्नु हुँदैन। वास्तवमा त्यो न्यायभित्र हामी पर्नु हुँदैन। त्यो न्यायभित्र परमेश्वरले हामीलाई पर्नुको लागि बोलाउनु भएको होइन। तर हामी चाहिँ के गर्छौँ भन्दाखेरि नि हामी त्यो न्यायभित्र पर्न चाहिरहेको हुन्छौँ। यूहन्नाको किताब 16 अध्यायको 11 पदमा लेखेको छ। सबैले खोलेर पढौँ त। यूहन्नाको किताब 16 अध्यायको 11 पदमा पवित्र आत्माले के काम गर्नुहुन्छ भनेको छ। अनि पवित्र आत्माले गर्नुहुने न्यायको एउटा फैसला पनि सुनाएको छ। 16 अध्यायको 11 पद। 16 अध्यायको 11 पदमा यस्तो लेखेको छ, अब इन्साफको विषयमा किनभने यस संसारको शासकको फैसला भइसकेको छ। रुलर अफ दिस वर्ल्ड चाहिँ को हो? यो संसारको शासक चाहिँ शैतानलाई भनेको छ नि त। मतलब यो वर्ल्डको गभर्मेन्ट या हायर अथोरिटी भनेको होइन।
मान्छेको कुरा गरेको होइन, तर जुन चाहिँ सिद्धान्तलाई चलाइरहेछ त्यसको शासकको चाहिँ के भइसकेको छ, न्याय भइसकेको छ, अलरेडी जज्ड। त्यसलाई थाहा छ त्यो कुरा चाहिँ, त्यसलाई थाहा छ यो कुरा चाहिँ कि त्यो न्याय अलरेडी उसको जीवनमा प्रनाउन्स गरिसकेको छ। तर त्यसले के गर्न चाहन्छ भन्दाखेरि चाहिँ त्यो आफै चाहिँ त्यो न्यायमा एक्लै पर्न चाहँदैन। सो के गरे त्यसले विभिन्न किसिमको स्पिरिट्सहरूलाई संसारमा रिलिज गरेको छ। त्यो मध्येमा एउटा चाहिँ स्पिरिट अफ द पर्भर्सन हो, क्यानानाइट स्पिरिट हो। सो पर्भर्सनको स्पिरिट आएपछि चाहिँ मान्छे के हुन्छ, ऊ ज्योतिमा आउनु पटक्कै चाहँदैन। अब के भयो, उसलाई त्यो रोग सरिसकेको छ। उसको लागि उपाय चाहिँ को हुनुहुन्छ, येशू ख्रीष्ट हुनुहुन्छ। बाटो, सत्य र जीवन। प्रभु येशू ख्रीष्टले भन्नु आई एम द वे, आई एम द ट्रुथ एन्ड द लाइफ। सो त्यो बाटो, सत्य र जीवन येशू ख्रीष्टमा आयो भने मात्रै आउन सक्छ। अथवा ऊ त्यो ज्योतिमा आउँदै गर्दाखेरि के भयो, अब उसले परमेश्वरको ज्योतिमा आफ्नो कामलाई लिएर आउँछ। अब 20 पदमा हेर्नुहोस् है, यहुन्ना 3 को 20मा यसो भनेर लेख्छ, किनकि जसले तुच्छ काम गर्छ त्यसले ज्योतिलाई घृणा गर्छ। अब संसारको शासकसँग ऊ एउटै भइसकेको छ, त्यसको त अलरेडी जजमेन्ट छ। तर जसले चाहिँ तुच्छ काम गर्छ, अब तुच्छ काम भनेको चाहिँ परमेश्वरको विरुद्धमा काम गर्छ, त्यसको फर्स्ट साइन चाहिँ अब त्यसले ज्योतिलाई घृणा गर्न थाल्छ। हामीले जब पाप गर्छौँ नि जीवनमा, त्यहाँदेखि हामीलाई धार्मिकताको कुराहरू मन पर्दैन। के हुन्छ, के उठ्छ त्यो मान्छेको जीवनबाट, विश्वास उठ्छ। अब विश्वास कसरी उठ्छ भन्दाखेरि पाप गर्दाखेरि नि बाइबलले भनेको छ पापको ज्याला के हो, मृत्यु हो। तर एउटा मान्छेले पाप गर्ने बित्तिकै मृत्यु आइहाल्ने भएको, अर्को मान्छेले गर्थ्यो पाप, हजुर गर्दैन थियो नि। तर के भयो, अब त्यसको एउटा मियाद छ नि, त्यसको एउटा समय छ। परमेश्वरको इच्छा चाहिँ यो छ कि संसारमा कोही पनि मानिस नाश नहोस् भनिकन। सो परमेश्वरको धीरजले चाहिँ मान्छेलाई कहाँ डोर्याउनु पर्छ भन्दाखेरि चाहिँ पश्चातापमा डोर्याउनुपर्छ। रोमीको किताबमा हामीले पढ्यौँ भने यो वचनलाई पनि भेटाउँछौँ, पढौँ ल। रोमन्स च्याप्टर 2 मा लेखेको छ यो कुरालाई। रोमी किताब 2 अध्याय हामीले हेरौँ त, 2 अध्याय नै हुनुपर्छ। रोमीको किताब 2 अध्यायको 4 पद सबैले खोलौँ ल। दुई अध्यायको 2 देखि माथि 1 देखि नै पढौँ न, तर पढ्नु खोजेको चाहिँ 4 पद हो। रोमीको किताब 2 अध्यायको 1 देखि 4। यसकारण अर्कालाई दोष लाउने ए मानिस त जोसुकै भए तापनि तेरो निम्ति केही बहाना छैन, किनकि जेमा तँ अर्कालाई दोष लाउँछस् त्यसैमा आफै पनि दोषी ठहरिन्छस्, किनकि तँ दोष लाउनेले पनि त्यही काम गर्छस्। यस्ता काम गर्नेहरूका विरुद्धमा परमेश्वरको इन्साफ ठिकसँग हुन्छ भनेर हामी जान्दछौँ। ए मानिस त जसले यस्ता काम गर्नेहरूलाई दोष लाउँछस् र त्यही काम गर्छस् के परमेश्वरको इन्साफबाट उन्कन्छस् भन्ने ठान्छस्, अथवा परमेश्वरको कृपाले तँलाई पश्चातापमा डोर्याउँछ भन्ने थाहा नपाएर के त उहाँको दया, सहनशीलता र धैर्यको सम्पत्तिलाई तुच्छ ठान्छस्। किन चाहिँ नि एउटा मान्छेको जीवनमा जजमेन्ट आएन भन्दाखेरि त्यो मान्छेको जजमेन्ट आउनुभन्दा अगाडि त्यो मान्छेको जीवनमा के रहेछ, परमेश्वरको दया, सहनशीलता र धैर्यको सम्पत्ति। 3वटा कुरा, दया, सहनशीलता र धैर्यको सम्पत्ति। सो प्रभुको दयाले उनलाई सम्हालिरहेको हुन्छ। जजमेन्ट त अलरेडी भइसक्यो। फल नफल्ने रुखलाई पिताले के भन्नुहुन्छ, यसलाई काटेर ढालिदेऊ, यसले किन ठाउँ गर्दैछ। तर मालीले के भन्यो, होइन म यसमा अलिकति मलजल गर्छु, मलाई एउटा समय दिनुहोस्, मियाद छ। त्यो मलजल चाहिँ केसको रहेछ भन्दाखेरि त्यो चाहिँ दया, सहनशीलता र धैर्य। अनि त्यो चाहिँ ठुलो सम्पत्ति हो। दया, सहनशीलता र धैर्य चाहिँ ठुलो सम्पत्ति हो। त्यसलाई चाहिँ तैँले तुच्छ ठान्छस् भनेर बाइबलले भन्दैछ। तुच्छ ठान्छस् किनभने परमेश्वर चाहिँ राइटियस हुनुहुन्छ। फेरि त्यसको पनि चरम सीमा पुगेपछि चाहिँ प्रभुले मियाद माग्नु भयो नि, कति टाइम माग्नु भयो, 1 वर्ष। त्यो यो दया, धैर्य र सहनशीलतासँग चाहिँ के जोडेको छ, अझै एउटा कुरा के जोडेको छ,
समय जोडेको छ, समय जोडेको छ। हो त्यो समय चाहिँ जब पुरा हुन्छ नि त्यहाँदेखि चाहिँ के हुन्छ, त्यो रुख काटिन्छ। प्रभुले टाइम बार्गेनिङ गर्नु भएको थिएन पितासँग, टाइम पास गर्नु भएको होइन। टाइम हाम्रो आजको दिनमा हामीले जुन शिक्षाहरू सिक्दैछौँ नि यो टाइम पास होइन। जुन ललाई सिक्दैछौँ परमेश्वरको राइचियस ललाई यो वचनद्वारा टाइम पास होइन। याद राख्नुपर्छ दया, धैर्य र परमेश्वरको कृपालाई चाहिँ हामीले त्योसँग एउटा चिज जोडेको छ, त्यसलाई चाहिँ के भनिन्छ टाइम। त्यसको टाइम सकिन्छ नि त्यो रुख काटिन्छ, त्यो रुख ढालिन्छ। अन्त बाइबलमा चाहिँ के वचनलाई नबुझ्दाखेरि मान्छेले के भन्यो, जति पाप बढे त्यति अनुग्रह बढ्यो, त्यो मात्रै भन्छ। तर किन एउटा पाप गर्ने मान्छेको जीवनमा अनुग्रह आएको भन्दाखेरि चाहिँ त्यो मान्छेले आफ्नो जीवनलाई बदलोस् भनेको न। किनभने त्यो पाप गर्ने मान्छेले चान्स पाएन भने चाहिँ के हुन्छ, उसको जीवन बदलिँदैन। तर यो चाहिँ हामीले प्रिच गर्दैनौँ, यो कुरा चाहिँ हामीले भन्दैनौँ कि त्यसको चाहिँ एउटा टाइम छ, त्यसको चाहिँ एउटा समय छ। अन्त त प्रभुले उखानमा भन्नुभएको छ नि, एभ्री टाइम प्रभुले उखानमा म मेरो मुखलाई खोल्छु भन्नुभएको त्यही हो। उखानलाई के गर्नुहुनेछ प्रभुले भन्नुहुनेछ, यहाँ वचनले भन्दैछ परमेश्वरको कृपाले तँलाई केमा डोर्याउनुपर्छ, पश्चातापमा। सो यो क्यानोनाइट स्पिरिटले हामी सताइरहेको हुन्छौँ। सो अब परमेश्वरको कृपाले चाहिँ मलाई कहाँ लिड गर्नुपर्छ, रिपेन्टेन्समा। प्रभु म रियलाइज गरेँ मेरो जीवनलाई, अब यही जेलखानमै बस्छु के अन्त, सो मेरै लाइफ हो वाट एभर भनेर हामी बस्न सक्छौँ। तर त्यो अन्धकारको झ्यालखानदेखि चाहिँ एक दिन कहाँ पुग्छ, नेक्स्ट स्टप चाहिँ कहाँ हो, इटर्नल डार्कनेसमा पुग्छ, अनन्तको अन्धकारमा पुग्छ। सो अहिले त के छ उसको अन्धकार, टेम्पोरेरी छ। त्यो टेम्पोरेरी अन्धकारमा त उसलाई के भइरहेको छ, मजा आइरहेको छ, पाप गरिरहेको छ, जस्तो जीवन जिउनु छ त्यस्तै भइरहेको छ। तर एक दिन त्यसको पनि त टाइम सक्छ नि त होइन, त्यसको पनि टाइम सक्छ नि त। त्यहाँदेखि चाहिँ के भयो, ऊ चाहिँ इटर्नल डार्कनेसमा पुग्छ। तर वचनले चाहिँ भन्दैछ परमेश्वरको कृपाले चाहिँ तँलाई पश्चातापमा डोर्याउँछ भनेर थाहा नपाएर के त उहाँको दया, सहनशीलता र धैर्यको सम्पत्तिलाई तुच्छ ठान्छस्। परमेश्वरको दयाले चाहिँ जहिले पनि हामीलाई रिपेन्टेन्समा लिड गर्नुपर्छ। यदि परमेश्वरको दयाले हामी रिपेन्टेन्समा लेड भएको छैनौँ भने चाहिँ हामी कहाँ पुग्छौँ, इटर्नल कन्डेमिनेसनमा पुग्छौँ। परमेश्वरको इच्छा होइन, दिस इज नट द प्लान अफ गड फर आवर लाइफ। हाम्रो जीवनमा परमेश्वरको योजना होइन। यो योजना चाहिँ कसको योजना हो, शैतानको योजना हो। किनभने संसारको शासकको चाहिँ के भएको छ अरे, न्याय भइसकेको छ अलरेडी, इट इज अलरेडी जज्ड, त्यसको चाहिँ न्याय भइसकेको छ। अब प्रभु यीशु ख्रीष्टले भन्नुभयो न्यायको फैसला चाहिँ अरूहरूको लागि पनि यो हो। अब संसारको शासकको त न्याय भइसकेको छ अलरेडी, तर मेरो लागि पनि न्यायको फैसला प्रभुले दिनुभएको छ। ज्योति चाहिँ कहाँ आएको छ, संसारमा आएको छ। सो ज्योति संसारमा आउँदाखेरि चाहिँ म चाहिँ यदि ज्योतितर्फ आउँछु भने चाहिँ म त्यो न्यायमा पर्दिनँ। तर यदि म अन्धकारमै बस्छु भने चाहिँ के हुन्छ, अब त्यो न्यायले मलाई आफै भेटाउँछ। इट इज अटोमेटिक, त्यो भेटाइहाल्छ त्यो न्यायले मलाई। न्यायको फैसला यो हो कि ज्योति संसारमा आएको छ, तर मानिसहरूले ज्योतिभन्दा बरु अन्धकारलाई रुचाए, किनकि तिनीहरूको काम दुष्ट थिए। किनकि जसले तुच्छ काम गर्छ त्यसले ज्योतिलाई घृणा गर्छ। अब तुच्छ काम गर्ने मान्छेको चाहिँ के छ भन्दाखेरि चाहिँ त्यसलाई ज्योति मनै पर्दैन, ज्योति मनै पर्दैन। आज सबै कुरा संसारमा के छ, डार्क मोड छ नि, डार्क मोड। मान्छेको ड्रेसअपदेखि लिएर होस् जे पनि हो, कथिक पनि भन्छ त्यसलाई। किन, त्यो चाहिँ एउटा मेनिफेस्टेसन पनि हो, एउटा प्रकटीकरण पनि हो। यद्यपि संसारको रङले त्यति साह्रो फरक पर्दैन, तर भए पनि बाइबलले चाहिँ के भन्छ, जे भित्र छ त्यो बाहिर देखा पर्छै पर्छ। भित्र भएको कुरा चाहिँ बाहिर देखा पर्छ नै पर्छ। अनि यहाँ बाइबलले भन्दैछ कि उसले ज्योति, किनभने जसले तुच्छ काम गर्छ, तुच्छ काम भनेको चाहिँ के हो, एकदमै घिनलाग्दो काम, फोरी काम गर्छ, मूर्खताको काम गर्छ, जो निष्ठादेखि हराएको छ त्यसकोमा चाहिँ के छ, त्यसलाई ज्योतिलाई त्यसले घृणा गर्छ र ज्योतितर्फ आउँदैन, नत्र त त्यसको कामको दोष प्रकट हुनेछ। अब ज्योतितर्फ आउने बित्तिकै उसको काम के हुन्छ देखा परिहाल्छ नि त।
तर ज्योतिपट्टि आउनु चाहिँ हाम्रो लागि राम्रो हो। त्यो दोष देखा परेको चाहिँ वास्तवमा राम्रो हो। किन राम्रो हो? किन चाहिँ राम्रो हो? हाम्रो जीवनको दोष चाहिँ प्रभु यीशु ख्रीष्टको ज्योतिमा देखा पर्नु चाहिँ किन राम्रो हो? वाइ? किनभने बाइबलमा भने चाहिँ जुन कुरा ज्योतिमा आउँछ, ज्योतिमा आएको हरेक कुरा चाहिँ केमा प्रकट हुन्छ? ज्योतिमै प्रकट हुन्छ। अब त्यो दोष देखेँ नि मेरो जीवनमा, म के गर्छु? त्यसलाई हटाउँछु। म हटाउँछु। अनि के भयो अब? त्यो हटाएपछि त्यो जुन चाहिँ ठाउँले मेरो जीवनलाई अन्धकार बनाइरहेको थियो त्यो ठाउँ चाहिँ के भयो अब? ज्योति आयो नि त। अघि त केले छोपिरहेको थियो त्यसलाई? एउटा अन्धकारले छोपिरहेको थियो, पापले छोपिरहेको थियो। सो हटाउने बित्तिकै के हुन्छ? हामी स्वतन्त्र हुन्छौँ नि त है। अघि के थियो? थाहा छ एकातिर मनमा यो सही होइन भनेको, तर भए पनि कसो कसो गरेर चेपेर राखि नै राखेको त्यसलाई। अन्त त्यो एरियामा जब पनि कुनै कुरा आउँथ्यो, भनाइ आउँथ्यो, सोच आउँथ्यो, अब के आयो? डर आयो, शङ्का आयो, यो चाहिँ थाहा नहोस् है मेरो, यो कुरा चाहिँ थाहा नहोस्। तर हामी प्रभुको ज्योतिमा आउने बित्तिकै के हुन्छ? हामी प्रभुलाई भन्छौँ, यी प्रभु मेरो यहाँ छ, अथवा प्रभुको ज्योतिले देखाइदिनुहुन्छ यहाँ चाहिँ तेरो समस्या हो। सो त्यो कुरालाई, मैलालाई चाहिँ हामी उक्काएर हाम्रो जीवनबाट फालिदिन्छौँ। के हुन्छ? हामीलाई यस्तो सन्चो हुन्छ, यति साह्रो हल्का हुन्छ जीवन। किन भन्दाखेरि चाहिँ त्यो उक्किएर गयो नि त। त्यो अघिसम्म चाहिँ हामीले त्यसलाई यति साह्रो प्रिय सम्झेर ठानेर हामीले के राखिरहेको थियौँ? जोगाएर राखिरहेको थियौँ, कसैले पनि थाहा नहोस् भनिकन। तर हामीले प्रभुको ज्योतिमा ल्यायौँ अनि हाम्रो काम प्रकट भयो। तर दुष्ट काम गर्ने मान्छेको शैतानले चाहिँ के लाई गर्छ? यसो नै दुष्ट काम गर्ने शैतानले झुटको पिता हो नि त त्यो। इट इज द फादर अफ लाइ। सो तेरो यो दुष्टता चाहिँ प्रकट नहोस्। अन्त के छ आजको दिनमा? सबै संसारमा टेक्नोलोजी हेर्नुहोस् न, हिडन फाइल, हिडन फोल्डर, प्राइभेट ब्राउजिङ, डार्क मोड। यसो हेर्दाखेरि नै हामी बुझ्न सकिहाल्छौँ त्यो चाहिँ कुन चाहिँ हो, के हो यो वचन भनेको चाहिँ यूहन्नाको किताब 3:19 हो। याद राखौँ है, हामी यदि यो कुरालाई हामीले हाम्रो ग्याजेटमा, हाम्रो लाइफमा हामीले लुकाउँदैछौँ भने चाहिँ इट इज अ जजमेन्ट। त्यो चाहिँ न्याय हो। यूहन्नाको किताब 3:19 हो। त्यो चाहिँ हामी त्यति बेला हामी सम्झौँ, यो चाहिँ यूहन्नाको किताब 3:19 हो। न्यायको फैसला चाहिँ यो हो, ज्योति संसारमा आएछ तर मानिसहरूले ज्योतिलाई घृणा गरे। अन्त त उसले के गर्न चाहन्छ? कहाँ बस्न चाहन्छ? ऊ हिडन डार्क मोडमा, प्राइभेट ब्राउजिङ। दिस इज द लाई अफ द डेभिल। झुटको पिताले बोलेको झुट हो यो चाहिँ। अनि त्यो चाहिँ झुटको पितासँग हामी गयो भने चाहिँ हामी त्यो झुटको पिताको के बनिन्छौँ? छोरा बनिन्छौँ या छोरी बनिन्छौँ। अनि झुटको पिता चाहिँ कहाँ जान्छ? इटर्नल कन्डेमिनेसनमा। न्यायको फैसला के हो? त्यसको चाहिँ अलरेडी के भइसकेको छ? जजमेन्ट भइसकेको छ। त्यसको इट इज अलरेडी डुम्ड। सो तिमी त्यसको छोरा भएपछि तिमी के जान्छौ? तिमी त्यही ठाउँमा जान्छौ। यु आर चुजिङ। तर थाहा हुँदैन हामीलाई कतिपल्ट, मोस्ट अफ द टाइम हामीलाई थाहा हुँदैन त्यसको झुटलाई, त्यसले बोलेको झुट हामीलाई थाहै हुँदैन। हो त्यो चाहिँ नि एउटा एज एउटा वचन सिकाउँदै गर्दाखेरि पनि नि यो सत्यतालाई बुझाउनु जस्तो चुनौती केही पनि होइन। झुटको पिताले यस्तो झुट बोलेको हुन्छ, त्यो झुटलाई नि यस्तो विश्वास गरेको हुन्छ, मान्छेले यति साह्रो कन्भिन्स गरिदिएको हुन्छ। त्यो झुटको पिताको कुरालाई सुनेपछि छोराछोरीहरूले आमा बाउलाई विद्रोह गरेर पनि के गर्छ? उल्टा काम नै गरी पठाउँछ। किन? झुटको पिताले के गर्यो? उसलाई कन्भिन्स गरिदिएको छ। कन्भिन्स स्पिरिट अफ क्यानानाइटले के गरिदिएको छ? परभर्स गरिदिएको छ। हामीले याद राख्नु, शैतानले चाहिँ कसैलाई पनि माया गर्दैन। शैतानले कसैलाई पनि माया गर्दैन। त्यो चाहिँ के हो? त्यो लायर हो, झुटको पिता हो। त्यसले जहिले पनि हाम्रो के गर्छ? विरोध गर्छ। जहिले पनि त्यो हाम्रो विरुद्धमा उठ्न चाहन्छ, हाम्रो विरुद्धमा उठ्न चाहन्छ। कसैलाई माया गर्दैन। त्यसले सधैँ नै झुट बोल्छ। त्यसले सधैँ नै चोर्नु, मार्नु अनि नाश गर्नु चाहन्छ। सो तर त्यो आउँदाखेरि चाहिँ त्यसरी कहिले पनि आउँदैन। त्यो आउँदाखेरि जहिले पनि एन्जल अफ लाइट भएर आउँछ। एन्जल अफ, त्यसले नि जस्तो किसिमको एउटा मान्छेको इमोसनल स्टेट छ अथवा परमेश्वरले त्यो मान्छेको बनावट जे छ नि त्यसले त्यही हिसाबको चिजलाई के गरेको हुन्छ? कस्टमाइज गरेको हुन्छ। कस्टमाइज्ड के भन्नु? ल्योरिङ, कस्टमाइज्ड। अब टेलर मेड ड्रेस भनेको छ नि, टेलरले हामीले टेलरकोमा गएर लुगा सिलायो भने टेलरले हामीलाई चाहिएको भन्दाखेरि लामो सिलाइदिन्छ? सिलाउँदैन नि होइन। एकदम के गर्छ? टेलर मेड भनेको फिटिङ
जसको ऊ 3 फुटको मान्छे छ भने 3 फुटकै ड्रेस हुन्छ, ऊ 6 फुटको मान्छे हो भने 6 फुटकै ड्रेस हुन्छ। शैतानले के लिएर आउँछ? टेलर मेड ट्रिक्सहरू लिएर आउँछ, टेलर मेड अप्सन्सहरू लिएर आउँछ। सो म चाहिँ एकदम एरोगेन्ट खालके भने त्यसले के गर्छ? त्यस्तै खालके नै लिएर आउँछ। यदि म चाहिँ इमोसनल खालके भने त्यसले फेरि के लिएर आउँछ? इमोसनल खालके नै हो, एकदमै सफ्ट खालके हो भने त्यस्तै लिएर आउँछ। त्यसले त्यसमा हाम्रो डिसर्नमेन्ट आएन भने हामीलाई कस्तो लाग्छ? म आफ्नै जिन्दगी जिरहेको छु त, मैले कसलाई के बिगारेँ है? कसलाई पनि केही बिगारेको छैन, तिमीले आफैले आफैलाई बिगार्दैछौ अनि तिमीलाई बचाउने कोसिस हो। यो चाहिँ बचाउने कोसिस हो। सो शैतान चाहिँ फादर अफ लाइज हो। यूहन्नाको किताब 8 अध्यायको 44 पद अनुसार, यूहन्नाको 10को 10 पद अनुसार त्यो चोर्नु, मार्नु अनि नाश गर्नु आउँछ। प्रकाशको किताब 12 अध्यायको 10 पद अनुसार भक्तजनलाई के गर्ने हो? त्यो सधैँ नै दोष लगाउने। सो तिम्रो त्यो चाहिँ झुटको पिता हो, त्यसले चोर्नु, मार्नु अनि नाश गर्न चाहन्छ। त्यसले सधैँ नै परमेश्वरको अगाडि तिमीलाई के गर्छ? दोष लाउँछ। तर हामी त्यस्तै व्यवहारलाई नै लिइरहन्छौँ अनि दोष देखाइदिने मान्छेलाई हामी के गर्छौँ? घृणा गर्छौँ। गल्ती देखाइदिनेलाई हामी घृणा गर्छौँ। तिमीले घृणा गरेको होइन, तर तिमी भित्र भएको स्पिरिट अफ एन्टाइक्राइस्ट परभर्सनले चाहिँ के गर्दैछ? त्यसलाई घृणा गर्दैछ। तिमी चाहिँ के हुँदैछ? यु आर जस्ट अ होस्ट। तिमीलाई थाहै छैन तिमी चाहिँ एउटा पुतला जस्तो मात्रै छौ, तर त्यसले चाहिँ तिमीलाई भित्रबाट अपरेट गर्दैछ। किन भन्दाखेरि किनभने तिमी त्यसको प्रिजन अफ डार्कनेसभित्र तिमीले पस्ने चुज गरेको छौ। तिमी त जस्ट एउटा बाहिरको पुतला मात्रै, तर भित्रको फोर्स अर्कै छ, अर्कै छ। त्यो फोर्सले तिमीलाई के गर्दैछ? एभ्री डे तिम्रो सोचलाई, तिम्रो विचारलाई कन्ट्रोल गर्दैछ। त्यति मात्र होइन, तर तिमीलाई एभ्री डे त्यो इन्साफभित्र पार्नलाई तिमीलाई के गर्छ? ढकेलेकै छ। तर यहाँ भन्ने चाहिँ 21 पदमा, यूहन्नाको 3:21 पदले भन्छ, तर त्यसका कामहरू परमेश्वरमा भएका हुन् भनी प्रकट होस् भनेर सत्य काम गर्ने चाहिँ ज्योतिमा आउँछ। सो बाइबलले भन्दैछ जसले त्यो सत्य काम गर्छ त्यसले चाहिँ के गर्छ अरे? मेरो काम प्रकट होस् भनेर कहाँ ल्याउँछ अरे? ज्योतिमा ल्याउँछ। दाउदले भनेको छ नि, मलाई हिसाबले बस्काउनुहोस्, ममा भएको अन्धकारलाई तपाईँले के गरिदिनुहोस्? देखाइदिनुहोस् भनेको नि त। म भित्र कुनै गुप्त पाप छ भने। अब शैतानले चाहिँ के गर्छ भने नि, मैले हिजो म प्रार्थना गर्दै थिएँ, मलाई पवित्र आत्माले एउटा शक्तिशाली कुरा सिकाउनु भयो क्या। प्रभुले भन्नुभयो कि आई इज द ल्याम्प अफ द बडी भनेको छ। मानिसको शरीरको ल्याम्प चाहिँ के हो भन्दाखेरि चाहिँ आँखा हो भनेको छ। तर यदि त्यो मान्छेको आँखा नै अँध्यारो भयो भने चाहिँ 6:22 मत्तीको किताब 6:22 के भनेको छ भने, यदि उसको आँखा नै अँध्यारो भयो भने चाहिँ उसको सम्पूर्ण शरीर पनि के हुन्छ? अँध्यारो हुन्छ। अब फिजिकल्ली पनि हाम्रो आँखाले उज्यालोलाई देखेको होइन हो, आँखाले उज्यालोलाई देखेको हो, तर उज्यालो भन्दाखेरि पनि पहिला ज्योति चाहिँ केसमा छ? आँखामा छ नि, होइन? मैले भनेको बुझ्नुभयो? एउटा अन्धा मान्छेलाई चाहिँ उसको आँखाको अगाडि गएर तपाईँले 10,000 वाटको बल्ब बालिदिनु भने देख्छ? देख्दैन। किन? उसको आँखामै लाइट छैन नि त। सो बाहिरको लाइटलाई रेस्पोन्ड गर्नुको लागि पनि पहिला आँखामा के चाहिन्छ? लाइट चाहिन्छ। सो त्यसले गर्दाखेरि बाइबलले भन्दैछ आई इज द ल्याम्प अफ द बडी। सो त्यसले नि फर्स्ट केलाई नै अट्याक गर्दो रहेछ भन्दाखेरि नि, फर्स्टमा त्यसले आँखालाई नै अट्याक गर्दो रहेछ, होइन? अब यो त हामीले कमन बाइबलमा देख्छ नि, स्यामसनको के निकाल्दियो? शत्रुले आँखा निकाल्दियो। अर्को ठाउँमा के भनेको छ? आमा बाउलाई अनादर गर्नेको चाहिँ एक दिन कागहरूले के गर्छ? आँखा ठुङ्गेर खान्छ भनेको छ। आमा बाउलाई अनादर गर्नेको खान्छ भनेको छ। सो त्यो भनेको चाहिँ लिटरली आँखै खान्छ भनेको पनि हो, तर त्यो भन्दा पनि बेसी चाहिँ के हो? उसको दे विल लुज द आइसाइट। उसले हराउँछ, स्पिरिचुअल आइसाइट हराइहाल्छ। आँखा त देखिरहेको हुन्छ है। अनि अन्त के गर्छ शैतानले? जहिले पनि त्यसको सिग्नलहरूमा पनि के छ? 1 आई छ नि त है, 1 आई, 3rd आई के भन्छ नि। अनि मान्छेलाई त्यस्तै गर्नु मनपर्छ।
है। त्यो चाहिँ के भनेको एउटा आँखा मेरो चाहिँ स्पिरिचुअल कुरामा खोलिएको छ, अर्को चाहिँ म बन्द गरेको छु, अनि डिमोनिक कुरामा उसको आँखा खोलिएको भनेको। त्यो चाहिँ डार्कनेसपट्टि उसको आँखा खोलेको। त्यो यसरी फोटो खिच्छ नि, त्यो चाहिँ के भनेको डार्कनेसपट्टि आँखा खोलेको भनेको त्यसको साइन हो। अनि त्यो साइन गर्नु सिकाउँछ, अनि त्यो गर्दा गर्दा उसले साइन गर्दा गर्दा एक दिन के हुन्छ स्पिरिचुअली पोजेस पनि हुन्छ त्यो कुराको लागि। तर म त्यो वान आईमा जान्दिनँ, तर आई इज द ल्याम्प अफ द बडी। सो एउटा मान्छेको आँखा चाहिँ अँध्यारो भएपछि चाहिँ के हुन्छ भने नि उसको सम्पूर्ण शरीर नै के हुन्छ अँध्यारो हुन्छ। सो शैतानले के गर्छ जहिले पनि एउटा मान्छेको आँखालाई पक्रिन चाहन्छ, अनि त्यो आँखामा के ल्याइदिन्छ त्यसले अन्धकारको कुराहरू। त्यहाँदेखि के भयो आँखाले लस्टफुल्ली हेर्न थाल्छ, कसैलाई एकदमै कामुकतामा हेर्न थाल्छ, या त्यो आँखाले के देख्छ जहिले पनि गलत कुराहरूलाई छिट्टो देखिहाल्छ, सही कुरालाई कहिले पनि देख्न सक्दैन। सो त्यो आँखा के हुन्छ जहिले पनि त्यो आँखाको इसारा चल्न थाल्छ। किन अब ल्याम्प नै के भयो अँध्यारो भयो। त्यहाँदेखि चाहिँ उसको शरीर नै के हुन्छ अँध्यारो हुन्छ। उसको शरीरको हरेक कुरा नै के हुन्छ अभिलाषाले भरिएको हुन्छ। उसको शरीरको हरेक कुरा नै गलत इच्छाले गलत लालसाले भरिएको हुन्छ। के भयो आँखालाई अँध्यारो। आँखा कति बेला अँध्यारो हुन्छ नर्मली हजुर? हामी सुत्दाखेरि आँखा अँध्यारो हुन्छ नि है। भन्नुमा चाहिँ त्यो मान्छे अल्छे हुन्छ, उसलाई जहिले पनि के मनपर्छ डार्क मोड मात्रै मनपर्छ लाइफमा। उसलाई लाइट मोड मनै पर्दैन, डार्क मोडमा जहिले पनि अन्धकार अन्धकार अन्धकार। अन्त बाइबलले भन्दैछ तिम्रो आँखा चाहिँ निर्मल छ भने चाहिँ तिम्रो सारा शरीर पनि के हुन्छ ज्योतिले पूर्ण हुन्छ। तर तिम्रो आँखा चाहिँ अँध्यारो भयो भने चाहिँ त्यसलाई चाहिँ फेरि केले चाहिँ उज्यालो बनाउने है। हाउ ग्रेट इज द डार्कनेस भनेको छ 23 पदमा भनेको छ, मत्ती 6:23 पेजमा यसो भनेको छ, बट इफ योर आई इज ब्याड द होल बडी विल बी फुल अफ डार्कनेस। इफ देन द लाइट इन यु इज डार्कनेस हाउ ग्रेट इज द डार्कनेस। हो त्यही डार्कनेसमा चाहिँ यो क्यानोनाइट स्पिरिटले चाहिँ के गर्न चाहन्छ हामीलाई जान चाहन्छ। तिम्रो आँखा चाहिँ अँध्यारो भने तिम्रो सम्पूर्ण शरीर पनि के हुन्छ अँध्यारो हुन्छ। अब त्यो शरीरमा कहिले पनि राम्रो विचार आउँदैन। शरीरको इन्द्रियहरूमा के आउँछ कस्तो विचार आउँछ बेविचार आउँछ, गलत विचार आउँछ, रिसले एकदमै बेसी आक्रोश हुन्छ, घमण्डले फुलेको हुन्छ। के भयो उसको आँखा अँध्यारो भयो। सोच्ने तरिका नै के हुन्छ उल्टा हुन्छ, राम्रै भनेको पनि उल्टा सुन्न थाल्छ। के भयो अब त्यो अन्धकारले भरेको। अनि जुन कुराहरू उल्टा उल्टा छ त्यो मात्रै गर्न चाहन्छ। सुन्नुपर्छ यो कुरालाई नानी हो, ध्यान दिएर सुन। यो अन्धकार हामी जीवनबाट हटाउनुपर्छ। हामी संसारको शासकसँगको इन्साफमा हामी पर्नु हुँदैन। त्यसले के गर्छ आँखालाई नै अँध्यारो बनाइदिन्छ। अन्त त बाइबलले के भनेको छ यस संसारको देवले मानिसहरूको जीवनमा सुसमाचारको ज्योति नचम्कोस् भनेर के लगाइदिएको छ पट्टी लगाइदिएको छ। आँखामा पट्टी लगाइदिएपछि के भयो आँखा के भयो अँध्यारो भयो। त्यसले चाहिँ नि त्यसले एकदम स्ट्राटेजिकली थिङ्क गर्छ शैतानले है। यो डल्लै कोठालाई नै अहिले यस्तो दिनमा उज्यालो बनाउनु अँध्यारो बनाउनु पर्यो भने इट इज अ भेरी बिग एफर्ट होइन हो कि होइन। थुन्नु पर्यो नि, यसलाई पर्दा लाउनु पर्यो, कुनै पनि सेप राख्नु भएन, यसलाई निष्पट्ट अँध्यारो बनाउनु पर्यो भने सानो टाइम लाग्छ। यो कोठालाई पिच ब्ल्याक बनाउनु सक्छ डे लाइटमा गाह्रो पर्छ, तर एउटा मान्छेलाई पर्सनली पिच ब्ल्याक बनाउन सक्छ। त्यो चाहिँ के हो आँखामै के गर्यो पट्टी ल्याइदियो। तपाईँले आफ्नो आँखालाई यसरी थिचेर हेर्नु भने के हुन्छ पिच ब्ल्याक सुरु भइहाल्यो नि उसको आँखामा त। ऊ भित्र त अन्धकार सुरु भइहाल्यो। अन्त त दोस्रो कोरिन्थी 4:4 के भनेको छ सुसमाचारको ज्योति नचम्कोस् भनेर। विश्वास नगर्ने मानिसहरूको आँखामा शैतानले के लगाइदिएको छ पट्टी लगाइदिएको छ। किनभने उसको आँखा अँध्यारो भने सम्पूर्ण शरीर नै के हुन्छ अँध्यारो हुन्छ। अब सम्पूर्ण शरीर नै अधिक अन्धकार भएपछि शैतानलाई काम गर्नु त सजिलो छ, किन अलरेडी अन्धकारमा छ। इज अलरेडी इन डार्कनेस। डार्कनेसमा भएकोलाई फसाउनु केही ठुलो कुरा छैन। सो के भयो त्यो अन्धकारमा बसे त्यहाँदेखि त्यो ज्योतिमा आउनु सक्दैन, त्यहाँदेखि त्यो बनाउने हुन्छ उसको व्यवहार सबै मृत्युको दुर्गन्ध आउँछ उसको जीवनबाट। किनभने त्यो अन्धकारबाट निस्किनै सक्दैन त्यो मान्छे।
तर प्रभु यीशु ख्रीष्टले चाहिँ के भन्नुभयो, आई एम द लाइट अफ द वर्ल्ड। मत्तीको किताब 4 अध्यायमा के भनेर लेखेको छ भन्दाखेरि चाहिँ अन्धकारको देशमा बस्नेहरूले, मृत्युको छायामा बस्नेहरूले के गरे, उनीहरूले ठूलो ज्योतिलाई देख्यो भनेको छ। जब यीशु ख्रीष्ट आउनुभयो नि, उहाँ चाहिँ संसारको ज्योति बनिकन आउनुभयो। अनि त्यति बेला प्रभुले भन्नुभयो अन्धकारमा बस्नेहरूले के गर्यो, उनीहरू ज्योतिलाई देख्यो, ठूलो ज्योतिलाई देख्यो, ग्रेट लाइट। अन्धकारमा मात्रै भनेको छैन, मृत्युको देश पनि भनेको छ होइन। के भनेको छ, मृत्युको देशमा बस्नेहरू। मृत्युको देश चाहिँ कुन चाहिँ हो? मृत्युको देश चाहिँ कुन चाहिँ हो हजुर? मृत्युको देश चाहिँ कुन चाहिँ हो? डार्कनेस हो। सो त्यसले नरकुण्डमा लानुभन्दा पहिला चाहिँ त्यसले कहाँ राख्छ? मृत्युको देशमा राख्छ, मृत्युको देशमा राख्छ। उनीहरूले यो देशको यिनीहरू के हो? नागरिक हो। यिनीहरू चाहिँ मृत्युमा जाने नागरिकहरू हो। तर जब यीशु ख्रीष्ट आउनुभयो नि, मृत्युको देशमा बस्नेहरूले के देख्यो अरे? एउटा ठुलो ज्योतिलाई देख्यो। तर अब हामी चाहिँ ज्योतिमा आउँछौँ कि आउँदैनौँ, त्यो चाहिँ अल्टिमेटली के हो? हाम्रो चोइस हो। अल्टिमेट चोइस चाहिँ हाम्रो। सो जब पनि एउटा मान्छे निष्ठादेखि बाहिर हट्छ, ऊ कहाँ जाँदै गरेको हुन्छ? उसको पाइला मृत्युको देशतिर, मृत्युको कोठाहरूतिर उसको पहिला के गर्दै गरेको हुन्छ? लम्किँदै गरेको हुन्छ। क्यानानाइट स्पिरिट भनेको चाहिँ नि स्पिरिट अफ होर्डोम पनि, स्पिरिट अफ एडल्ट्री पनि हो। त्यो यो लास्ट वचनलाई पढ्छु ल म। हितोपदेशमा हामीले अघि मैले तपाईँलाई भने त्यो प्रस्टिट्युटको कोठाहरू चाहिँ के अरे? के हो भन्दाखेरि त्यो चाहिँ एउटा मृत्युको कोठाहरू भन्ने, त्यसलाई चाहिँ मृत्युको कोठा। त्यहाँ जानेहरू चाहिँ कोही पनि फर्केर आउनु त्यसलाई गाह्रो पर्छ भनेको छ। कहाँ लेखेको छ भने नि 7 अध्यायको 25, 26, 24देखि नै पढ्छु। तर अब हे मेरो छोरो, मेरो कुरा सुन, मैले भनेको कुरालाई ध्यानसित सुन, तेरो मन त्यसको चालतिर फस्न नदे। यो क्यानानाइट स्पिरिटको चालमा मन फस्न दिनु हुँदैन। त्यसले चाहिँ एकदमै चाल गर्छ, त्यो एकदमै सिडक्टिभ छ, त्यसले एकदमै फसाउनु चाहन्छ भन्ने छ। तेरो मन त्यसको चालतिर फस्न नदे, त्यसको बाटोतिर बरालिएर नजा। धेरैजनालाई त्यसले घाइते बनाएकी छ, त्यसको पन्जामा पर्नेहरू असंख्य छन्। त्यसको घर पातालको ढोका हो। त्यसको घर चाहिँ के अरे? पातालको ढोका। यो भनेको चाहिँ लिटरली एउटा प्रस्टिट्युट मात्रै भनेको होइन, त्यो पनि हो। एउटा मान्छे प्रस्टिट्युटकोमा जान्छ भने चाहिँ त्यो मान्छेकोमा पातालको ढोका के हुन्छ? खोलिहालेको हुन्छ, खोलिहालेको। अज्ञानतामा गएको छ, त्यसको त माफ छ नि, त्यसको माफ छ। तर अब यो सबै जानेर वचनको यस्तो गहिरो गुप्त कुराहरूलाई जानेर पनि त्यसले परमेश्वरको कुरालाई खुट्टामा टेक्ने चाहिँ के हुन्छ? अब दण्ड नपाई उम्कन्दैन भनेको छ नि होइन। त्यसरी लेखेको छ नि हिब्रूको किताब 10 अध्यायमा भनेको छ, उसले सबै कुरालाई जानी पनि उसले पाप गर्छ भने चाहिँ उसको लागि नरकको आगो बाहेक अर्को केही पनि छैन भनेको छ। सो यहाँ भन्दैछ, तर हे मेरो छोरो, त्यसको घर पातालको ढोका हो, जसले मृत्युको कोठाहरूतिर पुर्याउँछ। मृत्युको कोठाहरूमा पुर्याउँछै पुर्याउँछ। सो त्यो मृत्युको देशमा मानिसहरू बसिरहेको थियो, अन्धकारको पट्टी लगाइकन। तर जब प्रभु यीशु ख्रीष्ट आउनुभयो, त्यो अन्धकारमा बस्नेहरूले के देख्यो? ठुलो ज्योतिलाई देख्यो, ठुलो ग्रेट लाइटलाई देख्यो। तर अब हामी मूर्ख छौँ, त्यो लाइटमा आउँदैनौँ। तर हामी बुद्धिमानी छौँ, के गर्छौँ? हामी छिट्टो त्यो लाइटमा आउँछौँ, किनभने त्यो लाइट चाहिँ के हो? हाम्रो लागि उम्कने बाटो हो, स्केप हो। सो आजको बिहानी घडी हामीले परमेश्वरको वचनबाट के सिक्यौँ भने नि, स्पिरिट अफ पर्भर्सनेसले हाउ डज इट अपरेट? क्यानानाइट स्पिरिटले त्यो पर्भर्सन चाहिँ सानो कुरादेखि हुन्छ, सानो कुरादेखि उल्टा उसको चाहिँ सानो कुरादेखि सुरु हुन्छ। सो हामी बुद्धिमानी छौँ भने चाहिँ हामी के गर्छौँ? हामी त्यहाँबाट हामी निस्किन्छौँ। यहाँ बाउले छोरालाई भनेको छ, छिट्टो गर, यदि त कसैको जमानी बसेको छ भने तैँले के गर? आफैलाई निन्द्रा नदे, तेरो आँखालाई एकछिन पनि बिसाउनु नदे है। तैँले के गर? तैँले आफैलाई के गर? बचा। तैँले एकछिन पनि विश्राम नदे, तेरो आँखालाई निन्द्रा नदे। सिकारीको पासोबाट मृग उम्के जाइ, सिकारीको हातबाट चरा फुत्के जाइ, तैँले आफैलाई बचा। 6को 4 र 5 भनेको छ। यदि त्यस्तो ठाउँमा हामी छौँ भने चाहिँ ननिरा आँखा बन्द गर्नु चाहिँ के हो?
शरीरलाई अन्धकार बनाउनु हो। आँखा बन्द गर्नु चाहिँ, आँखा बन्द गर्यो भने आफै शरीर अन्धकार भइहाल्छ। बाइबलमा त्यसरी आँखालाई निद्रा नदे, तैँले आफैलाई के गर, त्यो सिकारीको पासोबाट फुत्किएको जस्तै तैँले के गर, आफैलाई बचा भनिकन भनेछ। कसरी बाँच्छौँ हामी? वी कम टु द लाइट, हामी ज्योतिमा आउँछौँ अनि प्रभुलाई भन्छौँ, प्रभु दिस इज माई प्रब्लम, मेरो आँखा एकदमै लालसाले पूर्ण छ, प्लिज हेल्प मी, मलाई मद्दत गर्नुहोस्, मेरो आँखालाई मलाई रिडिम गरिदिनुहोस्, रगतले धोइदिनुहोस्। साँच्चै नै नि त्यो ठाउँमा चङ्गाइ आउँछ। त्यसको मतलब भोलिपल्ट त्यो च्यालेन्ज आउँदैन, आउँछ, र जबसम्म त्यो क्लियर हुँदैन हामी के गरिरहन्छौँ, हामी आइरहन्छौँ, आफैलाई हामी सुत्दैनौँ, त्यो ठाउँमा हामी अल्छे गर्दैनौँ, तर हामी काम गरेको गर्छौँ। सो आज हामीले फेरि पनि यो एङ्गललाई हेरेको छौँ, फेरि हामी त्यसलाई भोलि अझै के गर्नेछौँ, परमेश्वरको वचन पढाएर सुनेर परमेश्वरले आशिष दिनुभयो।